आदरणीय दर्शक महानुभाव नमस्ते। म सत्यनारायण मानन्दर माउन्टेन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभाव, आज भने हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत बुटोल उपमहानगरपालिका वडा नम्बर 12 तामनगर भन्ने स्थानमा रहेको चारपाला सामुदायिक वन उपभोक्ता समूहको कार्यालयमा आइपुगेका छौँ र आज भने हामीले यस चारपाला सामुदायिक वन उपभोक्ता समूहबाट यहाँका जनमानसले के कस्ता प्रकारका सेवा सुविधाहरू पाइरहेका छन् र यस चारपाला वन सामुदायिक उपभोक्ता समितिको कार्यालयले यस क्षेत्रका नागरिकलाई के कस्ता खालका सेवाहरू दिइरहेका छन् र यस चारपाला वन समुदायबाट वनको पैदावारहरू जस्तै जर्ना लकडीहरू, सुखा लकडीहरू प्रयोग गर्नको लागि के कस्तो प्रावधान छ र यो चारपाला सामुदायिक वनको क्षेत्रफल कति रहेको छ र यो चारपाला वन समुदाय उपभोक्ता समूहभित्र के कति घरधुरी पर्दछन् र ती नागरिकहरूले के कस्ता खालका सेवा सुविधाहरू लिइरहेका छ भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर आजको यो कार्यक्रम तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। काम गर्दै गर। आदरणीय दर्शक महानुभाव, यति बेला भने हामी लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत बुटोल उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको यो चारपाला सामुदायिक वन क्षेत्रमा छौँ र हामी यति बेला माउन्टेन टेलिभिजन मार्फत तपाईहरु समक्ष यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। भने मलाई क्यामेरामा सहयोग गरिराख्नु भएको छ यति बेला क्यामेरा पर्सन प्रशान्त मानन्दरले। भने हामीले देख्न सक्छौँ पछाडिपट्टि यो चारपाला वन समुदायमा छौँ। यहाँ यसरी रुखहरू ढलिरहेको छ, यहाँ कटानको कामहरू भइरहेको छ। हामीले यो दृश्य तपाईहरु समक्ष प्रस्तुत गरिरहेका छौँ र हामीले देख्न सक्छौँ यतापट्टि साइडमा यहाँ कटानहरू भइरहेको छ, रुख कटान भइरहेको छ। यसरी यो वनको रुख काट्न पाइन्छ कि पाइँदैन अथवा के हो भन्ने विषयमा हामी यहाँका पदाधिकारीहरूसँग पनि कुरा गर्नेछौँ र देख्न सक्छु यतापट्टि दुईटा महिलाहरूले यो रुख काटिरहेको अवस्था छ र यहाँ मैले देख्न सक्छु यतापट्टि यो वन समुदायको सायद कर्मचारी अथवा पदाधिकारी के हुनुहुन्छ, म उहाँसँग कुरा गर्नेछु। स्वागत छ माउन्टेन टेलिभिजनमा। धन्यवाद, नमस्ते। अनि हजुरको परिचय पाउन। मेरो नाम गोविन्द चौधरी हो। हजुर। सुदुधन गाउँपालिका वार्ड नम्बर 3 हो, घर मेरो रमापुर हो। म यस चारपाला सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिको सदस्य पनि हो र मैले यस थिनी क्षेत्रमा मैले मेरो यहीँका स्थानीय उपभोक्ताहरू, यहीँका पिछडिएका वर्गका जाति जनजातिका साथीहरू, त्यहाँका चाहिँ जनताहरूलाई लिएर म मेरो चाहिँ यो चारपाला समुदायले दिएको नेतृत्व र मलाई दिएको जिम्मेवारी र हामी सबै सम्पूर्ण हाम्रा 5 सदस्यीय टिम कटानी समिति मध्येका हामी रात दिन खटिराखेका छौँ। किन भन्दाखेरि हाम्रो यस वार्षिक कार्ययोजना अनुसार हामी प्रत्येक साल एउटा ब्लकमा हामी चाहिँ काम गरिराखेको छौँ र अहिले हाम्रो यस 1 नम्बर ब्लकमा कम्तीमा 51 बिघाको यो प्लट छ। यसमा हामी कटानी गर्नुभन्दा पहिला सर्वप्रथम हामी चाहिँ समूहबाट निर्णय गरेर थिनिङ गर्नको लागि तयारी गरेर हामी चाहिँ सम्बन्धित निकायमा पठायौँ र आदेश पनि ल्यायौँ। त्यसैले हाम्रा चाहिँ चारपाला सामुदायिक वनले हामीलाई दिएको जिम्मेवारी हामी रात दिन खटेर यहाँ चाहिँ हामी थिनिङ गराइराखेको छौँ। जस्तो यहाँ कस्तो खालको रुखहरू काटिन्छ? यस्ता हामी चाहिँ यो थिनिङ पुनिङमा तपाईँको एकदम नजिक भएका रुख, अलि बिग्रिएका रुख, अनि चाहिँ तपाईँकै अब के भन्छ फोर्डी भन्छ त्यसलाई, फोर्डी अब चाहिँ छापन गरिसकेको छ। अब आदेश आउन बाँकी छ, आइसकेको पनि छ। थिनिङ प्रक्रिया चाहिँ हामी चाहिँ निकाल्दै घाटगद्दीमा लाँदै प्रत्येक ट्रिपको हाम्रो चलानी हुन्छ र हाम्रो चाहिँ प्रत्येक ट्रिपको हाम्रो प्राविधिकले सही गरेर चाहिँ हामी चाहिँ चलानी काट्छौँ। हामी कुनै किसिमको अवैध किसिमले चाहिँ बिना पुर्जीको हामी चाहिँ काट्दैनौँ र हामी एकदमै सुरक्षितको साथ घाटगद्दीमा हामी लान्छौँ। त्यसपछि
समुदायले त्यहाँबाट चाहिँ बिक्री वितरण गर्ने रहेछ। अब यसरी बुझ्नु पर्यो हामीले कि जुन यो यहाँ तपाईँहरूले रुख कटान गर्नुभएको छ, थिनिङ गरेर राख्नु भएको छ, तपाईँहरूको भाषामा थिनिङ भन्नुहुन्छ, यो चाहिँ अवैध होइन, यो चाहिँ वैधानिक रूपले नै चाहिँ वनको नियम बमोजिम नै गरेर राख्नु भएको छ। त आदरणीय दर्शक महानुभाव, भर्खरै हामीले एकजना यहाँका पदाधिकारीसँग कुरा गरिसकेका छौँ र हामीले जानकारी पाएअनुसार यो नेपालकै ठुलो सामुदायिक वन हो भन्ने पनि जानकारी पाएका छौँ र देख्न सक्छौँ मेरो पछाडिपट्टि यहाँ विभिन्न प्रजातिका रुखका बिरुवाहरू छन्, रुखहरू छन्, बोटहरू छन् र यो कटान पनि भइरहेको छ। र आज हामीले चारपाला सामुदायिक वनमै आएर हामीले यो स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन र यति बेला मलाई यो कार्यक्रममा छायाङ्कन गर्नको लागि विशेष सहयोग गर्नुहुने क्यामेरा पर्सन प्रशान्त मानन्दरले क्यामेरामा छायाङ्कन गरेर मलाई सहयोग गरिराख्नु भएको छ र यो चारपाला सामुदायिक वन उपभोक्ता समूहको कार्यक्रम हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। अब त्यहाँबाट यस्तो रुखको खेती रेडी गरेर बस्नु। आदरणीय दर्शक महानुभाव, यति बेला भने हामी यो लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत बुटोल उपमहानगरपालिकाको वडा नम्बर 12 मा रहेको यो चारपाला सामुदायिक वनमा छौँ र हामी यहाँ अहिले रिपोर्टिङ गरिरहेका छौँ र देख्न सक्छौँ अगाडिपट्टि यो वनको दृश्य हो र यहाँ यो वनमा अहिले वन समुदायले कटान छटान फिलिङ गरिरहेको भन्ने हामीलाई जानकारी दिनुभएको छ। केही दृश्य हामीले प्रस्तुत पनि गरिसकेका छौँ। देख्न सक्छु मैले अगाडिपट्टि दुईजना महिला दिदीहरू यता यो आरी काँधमा बोकेर आउँदै हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ हजुरलाई। अनि हजुरको परिचय पाऊँ न। मेरो सावित्री सिङ्जाली मगर। सावित्री सिन्जाली मगलजी, हजुरको घर चाहिँ कहाँ? तामनगर। तामनगर हो, यो बुटोल नगरपालिका उपमहानगरपालिका। हजुर हजुर। अनि यहाँ के को लागि आउनुभएको? हामी यहाँ यसो रोजगारको लागि आएको। हजुर। वन समुदायले यहाँ हामीलाई दिएछ काम, त्यही काम गर्न आएको। ए तपाईँ यो उपभोक्ता समितिमा हुनुहुन्छ कि हुनुहुन्न? छु छु। उपभोक्ता समितिमा पनि हुनुहुन्छ र अहिले यो वनमा चाहिँ काठहरू काट्न आउनुभएको? हजुर हजुर। अनि यहाँ काम गर्दा ज्यालाहरू पाइन्छ कि पाइन्न? पाइएछ। कसरी पाइएछ? दैनिक कति दिन्छन्? हामीलाई त दिनको 500 हो। दिनको 500 रुपियाँ पाउनुहुन्छ? हजुर हजुर। अब राम्रै काम पाहम, ठिकै छ, आइराखेको छ। कति दिनदेखि यो काममा आइराख्नु भएको छ? म त 6 गतेबाट आएको। 6 गतेबाट आउनु। जस्तो यहाँ कटान भइरहेछ नि रुखहरू, कस्तो कस्तो रुख काट्छन् यहाँ? कस्तो रुख काट्न भन्छ तपाईँले? कस्तो कस्तो रुख काटिराख्नु भएको? हामीले यस्तो यो चिन्नु लाएको काट्दैनौँ। हजुर। अर्को जिरो भएको काट्छौँ। जिरो भएको। अनि त्यो राम्रो रुख हुन्छ कि बिग्रेका, भत्केका, थोत्रा, पुराना, ढल्न लागेका हुन्छन्? कस्ता खालका हुन्छन्? त्यो बिग्रेको काट्ने हामीले, राम्रो काट्दैनौँ। राम्रो काट्नुहुन्न? हजुर हजुर। हस्, धन्यवाद छ यहाँलाई। हस् त, ओके। अनि हजुरको शुभ नाम? मेरो सरस्वती परियार। सरस्वती परियारजी, कहाँबाट तपाईँ? यही उसबाट तामनगरै हो? तामनगर। हजुर पनि यही काठ काट्न आउनुभएको? हजुर, यही काठ अनि हजुरलाई ज्याला दिन्छ कि दिन्न? दिन्छन्। अनि कस्तो लागिरहेछ यहाँ वनमा आएर काम गर्दाखेरि? हामीलाई रमाइलै लाग्छ, रमाइलो सबै रमाइलो लाग्छ, सबै छौँ। हस्, धन्यवाद छ यहाँलाई। ल, धन्यवाद। यसम्म नमस्ते, मेरो नाम मदन थापा। मेरो घर बुटोल उपमहानगरपालिका वडा नम्बर 12 समावेशी टोल र म यस चारपाला सामुदायिक वन उपभोक्ता समितिको कार्य समिति सदस्य र यस हाम्रो कटान समितिको सदस्य र अहिले चाहिँ हामी यहाँ यो हाम्रो यो दक्षिणपट्टिको यो थिनिङ गर्ने बााउन्ड्रीको यो अन्तिम लास्ट भाग हो र हामी चाहिँ यसभन्दा उतापट्टि पनि यो हाम्रै आफ्नै सामुदायिक क्षेत्र हो, सामुदायिक वन क्षेत्र हो। तर हामी चाहिँ यो बााउन्ड्री क्षेत्रदेखि हामी उता गइन्न, जहाँ हामीले चाहिँ मार्क गरेको छ यो बााउन्ड्री एरिया, यहाँसम्म मात्र हामीले चाहिँ थिनिङ गरिनेछ र हामी यसरी नै चाहिँ हामीले चाहिँ एउटा बााउन्ड्री बनाएर चाहिँ यो थिनिङ कामहरू हामीले गरिनेछ। धन्यवाद। मेरो नाम पिताम्बर कुँवर, म सैन्यमेना सब डिभिजन वन कार्यालयको प्रतिनिधि। ए हजुर, भनेपछि सब डिभिजन वन कार्यालयको प्रतिनिधि पनि हुनुहुन्छ? हजुर,
अहिले हामीले संयोगले हामी यहाँ स्थलगत रिपोर्टिङ गर्न आउने क्रममा तपाईँलाई यही चारपाला सामुदायिक वनभित्रै नै भेटायौँ। हजुर। अनि यहाँ रुखहरू पनि कटान भइरहेको छन्। यो तपाईँहरूको जानकारीमा हो अथवा चाहिँ आफै आएर काट्नुभएको उहाँ? यो हाम्रै जानकारीमा हो। हामीले यहाँ एउटा यो सेतो चिन्ह पनि लगाएका छौँ। यो नकाट्ने चिन्ह हो। काट्नेमा चाहिँ हामीले लगाएको छैनौँ। हाम्रो प्राविधिक रोभरमा हाम्रो चारपाला समुदायका पदाधिकारी, हाम्रो सब डिभिजनका वनका पदाधिकारी भएर यो हाम्रो काम अगाडि बढाएको। अगाडि बढाउनुको जस्तो यो रुखहरू कटान हुँदाखेरि हजुरहरू यहाँ बेला बेलामा अनुगमन गर्न आउनुहुन्छ अथवा प्रत्येकचोटि यहाँ कटान हुँदाखेरि तपाईँहरू आउनुहुन्छ? होइन, अरू बेला पनि अनुगमन हुन्छ। यो काट्ने बेलामा पनि हाम्रो उपस्थित नै भएर हाम्रो उपस्थिति यो कटान हुन्छ। जो सब डिभिजन कार्यालयको सहमतिमा अथवा तपाईँहरूकै निगरानीमा चाहिँ यो कार्य भइरहेको छ? जिल्ला वन के अरे जिल्ला वन सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालयको हाम्रो रोभरमै यो वैधानिक रूपमै कटान भइरहेको छ? एकदम वैधानिक। अनि पिताम्बरजी, यहाँ हजुरले जस्तो चिन्ह लगाउने, गोलो मार्क पनि लगाउने भनेर भन्नुभयो, यहाँ कस्तो कस्तो रुखहरूलाई गोलो मार्क लगाइन्छ अथवा कस्तो काट्न दिइन्छ, कस्तोलाई रोकिन्छ? हैसियत बिग्रेको मसिनाहरू त्यसलाई काटिन्छ। जहाँ बाक्लो छ जहाँ त्यसलाई काटिन्छ, अलिक पातलो बाक्लोमा छोडिन्छ र यसलाई चाहिँ यो सर्प कटान नहोस् भन्नको कारणले यो गोलो चिन्ह लगाए सेतो लगाएकोमा नकाट्ने, अनि उसमा लागोमा नकाट्ने, नलागोमा काट्ने गरेर चाहिँ यो हाम्रो रोभरमा नै वन प्राधिको रोभरमा काम सुरु अगाडि बढेको छ। हस्, हामीसँग कुराकानीको लागि यहाँलाई धन्यवाद छ। धन्यवाद। हस्, धन्यवाद। मेरो नाम गङ्गा गेवाली। मेरो घर बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12मा पर्छ। म यस चारपाला सामुदायिक वन उपभोक्ता समूहको कार्य समिति सदस्य। तपाईँ कार्य समिति सदस्य पनि हुनुहुन्छ? हजुर। अनि म फेरि यो कटान समितिको पनि सदस्य। तपाईँ कटान समितिको सदस्य पनि हुनुहुन्छ? त्यही भएर अहिले कटानको लागि यो वनमा आउनुभएको? हजुर हो। र हामी यो वनमा स्थलगत रिपोर्ट गर्ने क्रममा हामीले रुखहरूमा सेतो धर्सा गोलो लगाइएको पनि देखियो होइन? हजुर। अनि अहिले यहाँ तपाईँ उभिएको ठ्याक्कै पछाडिपट्टिको बोटहरूमा चाहिँ हामीले रातो र सेतो रङको धर्सा पनि देखेछौँ। यसको अर्थ के होला? यो सेतो धर्सा त हामीले यता थिनिङ गर्ने प्लटमा पनि लगाएका छौँ र यसमा रातो धर्सा भनेको यो बोर्डर, रातो र सेतो बोर्डर गराएर यसमा 100 मिटर पूर्व, 100 मिटर पश्चिम, 100 मिटर उत्तर र 100 मिटर दक्षिणको बिचमा एउटा नमुना प्लट भनेर यो नकाट्ने, थिनिङ नगर्ने ठाउँ भनेर यसलाई रातो धर्साले बोर्डर लगाएको। यसलाई हामीले यसरी बुझ्नु पर्यो कि यो क्षेत्र चाहिँ नमुना प्लट हजुर, नमुना प्लट पनि हुन्न, कटान पनि हुन्न। अनि यो कति क्षेत्रफलमा छ त? उत्तर दक्षिण पूर्व पश्चिम भन्नुभयो होइन? हजुर। कति मिटर फरकमा अथवा कति जति होला यसको क्षेत्रफल यो नमुना उसको चाहिँ? 100 मिटर। 100 मिटरको छ। अनि यो चाहिँ पछि काटिन्छ अथवा काटिँदैन? काटिन्छ पछि। पछि गएर? हजुर, पछि गएर काटिन्छ। पछि यो चाहिँ पुरानो धोद्रो भइसक्यो? अलि पछि गएर अब त्यता थिनिङ गरेको ठाउँमा र यसकोमा के अन्तर आउँछ भनेर यस्तै राख्यौँ हामीले। अब त्यो थिनिङ गरेको रुखहरू कति मोटाउँछ र अब यहाँ थिनिङ नगरेको उसमा कति यो बाक्लोमा कसरी मोटाउँदैन भनेर त्यसको परीक्षण गर्नको लागि राखेको। हस्, यहाँलाई धन्यवाद छ हामीसँग कुराकानीको लागि। हस् त, धन्यवाद। नमस्कार। हजुर सर, मेरो गोविन्द प्रसाद निरौला, सियारी छ। सियारी छ बडा? हजुर, सियारी छ। वन समुदायमा केको लागि आउनुभएको? वन समुदायमा म चाहिँ नि दाउरा लिन भनेर आएको सर। अनि यहाँ दाउरा लिन आउँदाखेरि के गर्नु पर्दो रहेछ त? दाउरा लिन आउँदाखेरि अब त्यही एउटा सिफारिस ल्याउनु पर्ने रहेछ सर। कसको सिफारिस ल्याउनु पर्ने? ओडाबाट। ओडाबाट? हजुर, वन समुदायको ओडाबाट चाहिँ नि सिफारिस पाइन्छ 50 रुपियाँमा। त्यो लिएर आउने, अनि यहाँ चाहिँ नि डाइरेक्ट अफिसमा आएर सरहरूसँग कन्ट्याक्ट गरेर आफूलाई जति लान पर्ने हो त्यति सहुलियत रूपमा लाने। किन्न पर्ने हो कि फ्रीमा पाइने हो? किन्न पर्ने हो सर। अब यहाँ 4 रुपियाँ किलोमा पाइन्छ। 4 रुपियाँ किलोमा हामीले चाहिँ नि लिएर गइयो जर्ना। अरू त अब गोलियाहरू पनि पाइन्छ। गोलियाहरूको आफ्नै मूल्य हुन्छ सर। जर्नालाई चाहिँ 4 रुपियाँ किलोमा पाइन्छ। अनि यो सस्तो हो कि महँगो हो? हामीलाई त अति सस्तो भयो सर। किन मिलमा 10 रुपियाँ 12 रुपियाँ लिन्छ भने यहाँ आएर लाँदा हामीले 4 रुपियाँमा पाइएछ भनेपछि हामीलाई सस्तो नै भयो। सियारी छ, लक्ष्मणगञ्ज, देवराज लम्साल। हामी जर्नाको लागि आएको सर। किन भन्दा हामीलाई गाउँमा अब भैँसी पालन, अब किसानी गर्नलाई हामीलाई दाउरा चाहियो दाना पानी पकाउनलाई। दाउराको चाहिँ अति आवश्यक भएर हामीलाई मिलबाट महँगो पर्दाखेरि यहाँ सरहरूले यो कार्यक्रम राखेर हामीलाई बेला बेलामा चाहिँ दाउराहरू वितरण गर्दाखेरि हामीलाई सूचना आएको हुँदा हामीसँग अब कार्ड पनि छ, उपभोक्ता समितिमा छौँ। अनि त्यस कारणले अब हामीलाई सूचना भएको हुँदा दाउरा लिनको लागि आइयो। दाउराको लागि सबै राम्रो छ व्यवस्था। त्यो अलिकति ठुलालो हुँदाखेरि अलि तान्न ओर्नलाई दुःख छ। त्यसमा भाइहरू पनि छन्, थोरै केही खर्च सहुलियत लेबर दिएर हामीले लान पाइएको छ। जस्तो यो चारपाला वन समुदायले जुन यो सेवा तपाईँहरूलाई दिइरहेको छ, यसप्रति केही गुनासो छ?
गुनासो केही छैन, हामीलाई राम्रो छ, एकदम सबैलाई सुविधा छ। अब चाहिएका काठहरू पनि मान्छेले लान नि पाउनु भएको छ, त्यही मूल्य अनुसार हुन्छ उहाँहरूको अब समितिले तोकेकोमा होइन। झरनाको मूल्य छुट्टै छ, 4 रुपियाँ प्रति केजी छ अहिले। हामीहरूलाई सन्तुष्टि छौँ। मेरो नाम ओम प्रकाश पुरी, बुटोल तामनगर, टोल नम्बर 1 राजपुर। तामनगर राजपुरबाट हुन्छ। जस्तो अहिले यहाँ यो चारपाला वन समुदायमा जुन लकडी वितरण भइरहेछ अहिले जर्ना दाउरा होइन, हजुर त्यही लिन आउनु भयो? म त्यो लिन पनि आएको र म यहाँ स्वयं सिफारिस पनि दिन्छु टोल नम्बर 1 बाट कसलाई दाउरा चाहिन्छ भनेर। तपाईँले सिफारिस पनि दिनुहुन्छ? हजुर। र सिफारिस दिँदाखेरि के प्रावधान, जस्तो कोही आम नागरिकले यहाँबाट लकडी लानु पर्यो भने कस्तो खालको सिफारिस गर्नुपर्छ अथवा के प्रावधान छ? यहाँको उपभोक्ता हुनु पर्यो, यहाँको बसाइको कागजपत्र भएपछि हाम्रो सामुदायिकबाट कार्ड दिएको हुन्छ, त्यो कार्ड लिएर आएपछि टोल नम्बर उपसमिति छ हाम्रो, कति 19वटा उपसमिति छ, त्यहाँबाट टोल नम्बर 1 बाट सिफारिस दिने काम गरिन्छ। त्यो सिफारिस लए बापत बल्ल काठ पाइन्छ। अनि यहाँ लकडी लिँदाखेरि किन्नुपर्छ अथवा त्यसै फ्रीमा पाउने सिफारिस? फ्रीमा केही पाइन्न, पैसा तिर्नुपर्छ। कति रुपियाँ केजी पर्छ यो? कुण्डलको तपाईँको 400 रुपियाँ लाग्छ। 400 रुपियाँ भनेपछि पर केजीको 4 रुपियाँ पर्छ। अनि सिफारिस पत्र लिनलाई पैसा तिर्नुपर्छ कि पर्दैन? त्यो पहिला निःशुल्क थियो, त्यसमा केही चाहिँ तपाईँको कागजपत्र किन्ने भएर 50 रुपियाँ सिफारिसको मात्र लाग्छ। 50 रुपियाँ सिफारिस। हस्, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद। रामदरस मुराउ, रामदरस मुराउ, सुदोधन छ, भवानी थान। अनि अहिले यो वन समुदायमा केको लागि आउनुभएको? दाउरा लिनलाई? हजुर। कस्तो कस्तो लकडी पाउनुहुन्छ? लकडी अब झर्ना भयो, बल्ल बल्ली भयो, अनि अब अरू चाहियो भने अरू पनि पाइन्छ, घर बनाउनलाई त्यो चौखट उखटको लागि पनि पाइन्छ। अनि हजुर त जनजाति पनि पर्नुभयो होइन? हजुर। अनि जनजातिलाई यहाँ केही सुविधा छ कि छैन, अथवा तपाईँहरूलाई बेला बेलामा लकडी चाहिने बेलामा यो वन समुदायले, चारपाला वन समुदायले लकडीहरू दिइरहेको छ कि छैन? होइन, जस्तै अब छोरीको बिहा छ, अरू छोराछोरीको बिहा छ, अरू केही छ भने सुविधा पाइएछौँ। सुविधा पाइएछ? हजुर। कस्तो खालको सुविधा दिन्छ? अब त्यही छुट पाइन्छ। कति छुट दिन्छ नि? छुट अब त्यही हिसाबले 1 कुइन्टल 2 कुइन्टल यस्तै हो। छुट भन्नाले निःशुल्क रूपमा दिन्छ? निःशुल्क हो। हजुर। जस्तै जनजातिहरूलाई यो वन समुदायले राम्रै गरिरहेको छ, त्यस्तो अप्ठ्यारो केही छैन? नै केही अप्ठ्यारो छैन। हस्, धन्यवाद छ यहाँलाई। हजुर। मुन्नी थारू। अनि कहाँ हो घर तपाईँको? खुनगावा। खुनगावा। यहाँ अहिले के को लागि आउनुभएको? लकडी खातिर। लकडी खातिर आउनुभएको? अनि पाउनुभयो त लकडी? लकडी मिलल बा, अधुरै मिलल बा अभिन। किन अधुरो भन्नाले कति किलोसम्म अथवा कति कुइन्टल दिन्छ? 7 कुइन्टल कहा था ने 5 कुइन्टल पौले बाटी। अनि यो दाउरा किन्नलाई के गर्नु पर्दो रहेछ? सिफारिस बनवाएको पराला, कार्ड बनवाएको परी। अनि कार्ड बनाउँदा पैसा लिन्छ कि लिन्न? लेने 500 रुपियाँ कार्ड बनाउँदा। हजुर। सिफारिस लिँदा? सिफारिस 50 रुपियाँ। 50 रुपियाँ लियो। अनि यो दाउरा यहाँ कति रुपियाँ कुइन्टल भनेको छ? 400 रुपियाँ। तपाईँहरूलाई लकडी लिन आउँदा केही दुःख छ कि छैन? दुःख नहीं। कस्तो छ? कस्तो दुःख भएछ? तो कहे नहीं दुःख बा, अब यहाँ आए छ करा ना, लकड़ी सुधे मिलते नहीं बा। छानेर लान पाइन्न? अब छाने के तब कहिए कि एक 500 लागी, 600 लागी। दुई रेटको छ भनेर भन्छ। तब का ठिकै छ, हामी कुरा गरौँला। अनि जस्तो यो तपाईँ त थारू भन्नुभयो, जनजाति पनि हुनुहुन्छ, जनजातिको आफ्नो आफ्नो संस्कार संस्कृति छ। तपाईँहरूको छोरीको बिहामा, छोराको बिहामा, अरू संस्कारमा आफ्नो चलनमा जुन संस्कारहरू चाडबाड मनाउनुहुन्छ, त्यो बेलामा यो सामुदायिक चारपाला सामुदायिक वनले तपाईँहरूलाई लकडी उपलब्ध गराएको छ कि छैन सुविधामा? हमें तो नहीं मिलल बा, तो हम का कहीं। किन पाउनु भएको छैन? नहीं। अनि जानकारी छैन तपाईँलाई? जानकारी पनि दिन्न छिटो। जानकारी पनि दिन्न। तपाईँले अफिसमा अथवा आफ्नो यो वन समुदायको जुन अफिस छ त्यहाँ गएर सम्पर्क गर्नु भएको छैन? अहिलेसम्म त गरेको थिएन, अब गरौँला नि। हस्, धन्यवाद छ यहाँलाई। मेरो नाम जगत पौडेल, यस चारपाला सामुदायिक वन उपभोक्ता समूह बुटोल 12 तामनगर रूपन्देहीको हाल उपाध्यक्ष पदमा। यो अहिले यो जर्ना लकडीहरू यहाँ बिक्री वितरण भइरहेछ, यो लिनको लागि आम नागरिकले के कस्तो प्रावधान अपनाउनु पर्ला, कसरी पाइन्छ यो? सर, यो अहिले वर्तमान कोभिड-19ले गर्दाखेरि त्यसको असर प्रभाव सबै जनमानसमा परेको छ। लामो समयपछि हामी यस सामुदायिक वनको कार्य योजना अन्तर्गत थिनिङ गर्ने कार्य, जसलाई हामीले पत्लाउने कार्य भनिन्छ, त्यसबाट निक्लेका जर्ना ढलापडा जर्नाहरू हामी सङ्कलन गरेर आफ्नो सामुदायिक वन क्षेत्रभित्रका जनजाति लगायत सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ 2-4 दिन अगाडि नै खबर गरिन्छ, जस पत्र माध्यमबाट र अहिलेको हाम्रो यो फोन माध्यमबाट। उक्त माध्यममा उहाँहरूले आफ्नो उपसमिति, प्रत्येक आफ्नो उपसमितिबाट चाहिँ सिफारिस लिएर प्रति उपभोक्ताले एकजनाले 5 कुइन्टलदेखि माथि जतिसम्म हाम्रो घाटगन्तीमा सङ्कलन जर्ना गरिन्छ
त्यो उपलब्ध उहाँहरूलाई पाउने गरी आफ्नो टोल उपभोक्ता उपसमितिले नै उहाँहरूलाई सिफारिस दिएर पठाएको हुन्छ र हाम्रो कार्यालयले उहाँहरूलाई पाउने जर्नाको सुविधाहरू सोही अनुसार एउटा हाम्रो सेड्युल तयार गरिन्छ, कुन दिन कुन गते कुन उपसमितिलाई दिने भनेर सोही निर्धारित समयमा उहाँहरूलाई हामी चाहिँ खबर गरेर उहाँहरू आउनुहुन्छ र उहाँहरूले यस घाटगतिबाट समूहको घाटगति क्षेत्रबाट जर्ना दाउरा बल्ला बल्ली जसको पक्की घर छैन र कच्ची घरहरू पनि छन्, गोठको लागि निर्माण गर्नको लागि बाख्रा कुखुरा खोर निर्माणको लागि बल्ला बल्ली पनि हाम्रो समूहले वितरण गर्दै आइरहेको छ। सम्पूर्ण जर्नाको प्रति किफुट प्रति क्विन्टल 400 रुपियाँ क्विन्टल र बल्ला बल्लीको हकमा 400-500 रुपियाँ हामी एक थान बल्ला बल्लीको मूल्यसँग तय गरेको छ कार्यालयले, जुन मूल्याङ्कन साधारण सभाले पास गरेर नै उपभोक्ताको सामु हामी चाहिँ सोही रकम लिएर नै लकडी बिक्री वितरण गर्ने गरिन्छ सर। अनि जस्तो यो तपाईँले काठको कुरा गर्नुभयो, बल्ला बल्ली र जर्नाको कुरा गर्नुभयो, यहाँ चौकसहरू अथवा यस्तो घर बनाउनको लागि झ्यालटोकाको लागि लकडी पाइन्छ कि पाइँदैन? हाम्रो समूह वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत छैन सर। हाम्रो वार्षिक कार्ययोजना अन्तर्गत ढलापडा र सुखद खडा हामी सङ्कलन गर्ने कार्य गर्छौँ। वार्षिक कार्ययोजनाभित्र रहेर वनको विधि र नियम ऐनभित्र रहेर सो कार्य गर्दा निक्लिएका ढलापडाबाट केही राम्रा काठ पनि निक्लिन्छन्, त्यसलाई समूहकै नीति नियमभित्र रहेर घर निर्माणको लागि झ्यालडोका निर्माणको लागि उपभोक्ताको आवश्यकता अनुसार पूर्ति गर्न नसके पनि हामी केही सहुलियत गरेर उहाँहरूलाई समूहको दर रेटमा चाहिँ वार्षिक रूपमा हामी प्रदान गर्दै आइरहेका छौँ। हस्, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर, यहाँलाई पनि धन्यवाद, नमस्कार। हामी नेतृत्वहीनहरूलाई दृष्टिहीनहरूलाई यस समुदाय र यस चारपाला समुदायले पनि लकडी निःशुल्क उपलब्ध गराइदिनको लागि हामी जोरदार माग गरिराखेको छौँ। मेरो नाम कल्पना आचार्य, मेरो घर चाहिँ बुटोल 12 तामनगर। म चाहिँ यो चारपाला सामुदायिक वनको कार्य समितिको महिला सदस्य। हजुर कार्य समितिको महिला सदस्य पनि हुनुहुन्छ? हजुर। अनि यो सामुदायिक वनसँग कसरी आबद्ध हुन आउनुभयो त? सामुदायिक वनमा त मेरो यो सामुदायिक वन कार्यालय नजिकै घर पनि सामुदायिक वन जङ्गलको छेउमै पर्छ। यसबाट चाहिँ पहिलेदेखि यो सामुदायिक क्षेत्रमा माया ममता गर्ने र यसमा लाग्ने अवसर पाएर कार्य समितिमा त म भर्खरै आएको हो, तर परिषद सदस्यमा चाहिँ म 3-4 कार्यकाल लगातार रहेको थिएँ। अनि यो कार्यमा लागेपछि तपाईँ र तपाईँको परिवारमा के कस्तो आर्थिक सामाजिक परिवर्तनहरू आएको जस्तो लाग्छ? यो कार्यमा लागेर घरमा आर्थिक समृद्धि हुने त होइन सर, यो सामाजिकै काम हो। यो घरमा चाहिँ जो सबै परिवार चाहिँ सामाजिक वहन गर्ने एउटा क्षमताको विकास पनि हुन्छ, आफूमा पनि एउटा क्षमताको विकास हुन्छ। यो सामाजिक र बौद्धिकतामा चाहिँ यसले धेरै प्रभाव पारेको हुन्छ। अनि यो हजुर वनसँग आबद्ध भएर बस्नुभएको हुन्छ, एउटा महिला पनि हुनुहुन्छ, वन र महिला बिचको सम्बन्ध कस्तो छ जस्तो लाग्छ तपाईँलाई? यो वन र महिला बिचको सम्बन्ध एउटा आमा र छोराछोरीको जस्तै सम्बन्ध हुन्छ। जसरी आमाले छोराछोरीलाई सम्मान स्याहार गरेर हुर्काउँछ, त्यस्तै गरी महिलाले पनि एउटा सामुदायिक वनमा काम गर्ने अवसर पाएपछि त्यसलाई कसरी जोगाउने हुर्काउने राख्ने भन्ने चाहिँ यो महिला र सामुदायिक वनको चाहिँ एउटा आमा छोराछोरीको बिचको नाता जस्तै सम्बन्ध हुन्छ। हजुर कार्य समितिमा पनि हुनुहुन्छ, यो कोभिडको बेलामा चाहिँ यो वन समुदायमा के कस्तो अप्ठ्यारो परे तपाईँहरूलाई? यो कोभिडको बेलामा चाहिँ जे आफ्नो रोजीरोटी सबै गरेर खाने मान्छेहरूलाई बन्द भएको हुनाले जताततै आफ्नो आर्थिक गुजारा गर्ने उसले चाहिँ यो वनमा चाहिँ चोरी निकासी गर्ने, अब बेचबिखन गर्ने, तस्करहरू बढ्ने काम भयो। हामी चाहिँ यो उसमा हिँड्यौँ, गस्तीमा हिँड्दाखेरि धेरै अप्ठ्यारोहरू सामना पनि गर्नु पर्यो। अब तिनीहरूलाई सम्झाएर नसम्झने कोही लडाइँ गर्नै निस्किने होइन, लडाइँ मुठभेड नभए पनि कुराको सवालमा चाहिँ एकदम चर्काचर्की हुन्थ्यो, अप्ठ्यारो धेरै सामना गर्नु पर्यो। हस्, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, यो माउन्टेन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरू यहाँसम्म आएर हाम्रो सामुदायिक वनको गतिविधि सबै अन्तर्क्रिया जस्तो एउटा कार्यक्रम सबै बुझेर त्यो टेलिभिजनमा राखिदिनु भएकोमा हामी यो मेरो व्यक्तिगत तर्फदेखि र यो चारपाला सामुदायिक वन सपरिवारको तर्फदेखि हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद। दुर्गा प्रसाद सुवेदी, बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12, हाल 12 नम्बर वार्डको वडा अध्यक्ष र चारपाला सामुदायिक वनको पूर्व वडा अध्यक्ष समेत। चारपाला सामुदायिक वन उपभोक्ता समूहबाट यहाँका आम नागरिकले उपभोक्ताहरूले कस्ता खालका सेवा सुविधा पाए जस्तो लाग्छ? तपाईँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ। खास गरिकन हाम्रो चाहिँ वनबाट उत्पादित हुने जर्ना अर्थात् दाउरा र घर बनाउन प्रयोग गरिने, फर्निचर बनाउन प्रयोग गरिने
काठहरू यहाँको उपभोक्ताहरूले चाहिँ प्रयोग गर्ने गरेछन्। घाँसपात दाउरा पनि जङ्गलबाट लाने काम भइरहन्छ। जस्तो यो अब यहाँ बिक्री वितरण पनि हुन्छ, यहाँ के गुनासाहरू पनि हामीले सुन्ने गरेका छौँ भने यहाँबाट चाहिँ अलिकति चलखेल भएर राम्रा काठहरू पनि मिलो मतमा चाहिँ बाहिर जान्छ भन्छ नि, यसलाई कसरी हेर्नुभएको छ हजुरले? अब यस्तो हो हेर्नुहोस्, जसले यहाँबाट उत्पादित वस्तुहरू प्राप्त गर्न सक्छ ऊ खुसी हुन्छ, जसले प्राप्त गर्न सक्दैन ऊ बिखुसी हुन्छ, उसले आरोप लगाउँछ। चारपाला सामुदायिक वनको इतिहासमा त्यस्तो भेटिएको छैन। एउटा सन्दर्भ के हो भने हाम्रो वनबाट उत्पादित भएका वस्तुहरू र हाम्रो उपभोक्ताहरूलाई जर्नाको हकमा हामी 40% मात्रै दिन सकेका छौँ र काठ अर्थात् फर्निचरमा प्रयोग हुने भनेको 25% मात्रै हामी उत्पादन गर्छौँ। हामीसँग उपभोक्ताहरू धेरै हुनुहुन्छ, धन्य 1 लाखको हाराहारीमा यहाँ उपभोक्ताहरू छन्। त्यसले गर्दाखेरि प्राप्त जसले गर्दैन उसले यसभित्र विभिन्न खालका खेलहरू हुन्छन् भने आरोप लगाउँछ। यो कुरामा सत्यता छैन। जस्तो मैले प्रतिक्रिया लिने क्रममा यहाँको आम यो जुन चारपाला सामुदायिक वन उपभोक्ता समूहसँग आबद्ध हुनुहुन्छ नागरिक उपभोक्ताहरू, उहाँहरूसँग कुरा गर्ने क्रममा पनि एकजना अपाङ्ग जो नेत्रविहीन हुनुहुन्थ्यो उहाँसँग कुरा गर्दाखेरि उहाँहरूले हामी नेत्रविहीनलाई हेरिएन, गाउँपालिकाबाट सिफारिस ल्याउँदा पनि हामीलाई छुट भएन, निःशुल्क हुनु पर्यो भनेर माग पनि राख्नुभएको थियो। यो चाहिँ नेपाल सरकारलाई जनप्रतिनिधिलाई पनि सुनाइदिनु होला भनेर चाहिँ उहाँले भन्नुभएको थियो। यस्ता नेत्रविहीनहरूको लागि अपाङ्गहरूको लागि के व्यवस्था छ, केही छ यो वनले अथवा यो सामुदायिक वनले के कस्तो राखेको छ? तपाईँ त पूर्व अध्यक्ष पनि हुनुहुन्छ र तपाईँ चाहिँ एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूको लागि कसरी सम्बोधन गर्नु पर्ला? यहाँहरूले एकदम चान्दरिक क्वेसन उठाउनु भएको छ र हामी विगत दिनहरूमै अपाङ्गता मात्रै होइन, दृष्टिविहीन मात्रै चाहिँ होइन, यहाँ पिछडिया वर्ग र जनजातिहरूलाई समेत पूजाआजा पाठमा समेत सामुदायिक वनले छुटको रूपमा लकडीहरू उपलब्ध गराउँदै आएको छ जर्नाको हकमा। र स्वयं त्यस्ता खालका जो दृष्टिविहीन छन् र कोही कतै अपवादको रूपमा छुटेका होलान्, हामी विगत वर्षदेखि नै उहाँहरू यहाँ सम्पर्क गर्नुभयो भने त्यहाँबाट टोल संस्थाको सिफारिसको आधारमा थोरै मात्रामा भयो भने 3-4 क्युबिक भए पनि लकडी र जर्नादारहरू उपलब्ध गराउँदै आएका छौँ। कहीँ कतै अपवादको रूपमा त्यस्तो भएको पनि हुनसक्दछ। हस्, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। म माउन्टेन टेलिभिजनलाई यही चारपाला सामुदायिक वनको कार्यालयमा आएर वनका गतिविधिहरू र सामान्यतया जनप्रतिनिधिको हैसियतले उपभोक्ताले पाउनुपर्ने सुविधाको बारेमा जुन कुराहरू सबैसँग सन्देश पुर्याइदिने काम गर्नुभयो, म यसको लागि माउन्टेन टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। त यति बेला मेरो साथमा हुनुहुन्छ यस चारपाला सामुदायिक वन उपभोक्ता समूहका कोषाध्यक्ष घनश्याम चालिसेजी। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद सर। अनि कोषाध्यक्षज्यू, सर्वप्रथम त मलाई यो वन समुदायको वार्षिक आम्दानी कति छ त्यो बताइदिनुहोस्। हाम्रो वार्षिक आम्दानी अहिले 2 करोड 30 लाखको हामीले बजेट बनाएका थियौँ। यो साल करिब 2 करोड 30 लाखको चाहिँ वार्षिक बजेट रहेको छ हाम्रो। यो आम्दानीका स्रोतहरू के रहेका छन् यहाँ? विशेष गरिकन वनजन्य पदार्थहरू, काठ दाउरा बिक्री यसको प्रमुख स्रोत हो। त्यसबाहेक प्रवेश शुल्क, परिचय पत्र, अन्य क्षेत्रबाट आएको अनुदान, हाम्रो क्षेत्रबाट हाम्रो एउटा ट्र्याक्टर पनि छ, ट्र्याक्टर सञ्चालनबाट आएको आम्दानी, विशेष गरिकन वनजन्य पदार्थहरू नै हाम्रो मुख्य आम्दानीका स्रोत हुन्। जस्तो कोषाध्यक्षज्यू, यो जुन आम्दानी भएको रकमहरू छ त्यो केमा खर्च गर्नुहुन्छ यहाँहरूले? हामीले धेरै हाम्रो यो शीर्षकहरूमध्ये हामीले केही क्याटेगोरी अनुसार चाहिँ खर्च गर्छौँ। जस्तै वन विकास, प्रशासनिक खर्च, गरिबी न्यूनीकरण, सामुदायिक विकास र अन्य केही रचनात्मक कार्यक्रम भनेर हामीले खर्च गर्छौँ। जसै गरी वन विकासतर्फ चाहिँ वनको संरक्षणमा लाग्ने सबै खर्चहरू, कटानी ढुवानीदेखिका लिएर थिनिङ गर्दाखेरि, भुच्छे नियन्त्रण गर्दाखेरि, वन डडेलो जोगाउनका लागि, जुन वन संरक्षणका लागि विशेष गरिकन खर्च गर्ने चिज हामी वन विकासमा गर्छौँ। र केही हाम्रो वन हेरालु पनि छन्, त्यो शीर्षकको खर्च हामी वन विकास अन्तर्गत गर्छौँ। त्यसै गरी कार्यालय सञ्चालनतर्फ 1 जना कार्यालय सचिव र कार्यालय सहयोगीको तलब यसमा हामी खर्च गर्छौँ। र कार्यालयमा आइपर्ने सम्पूर्ण आवश्यक सामग्रीहरू, मसलन्द सामग्रीहरू, अतिथि सत्कारदेखिका लिएर ती सबै खर्चहरू, बैठक खर्च हामी कार्यालय सञ्चालनमा गर्छौँ। अनि विपन्न वर्गको उपभोक्ताहरूको जीवन उकास्ने खालका केही गरिबी न्यूनीकरणका कार्यक्रमहरू गर्छौँ। हामी यहाँको आम्दानी गर्ने क्रममा जुन
श्रम परिचालन हुन्छ त्यो हामी विपन्न वर्गका हाम्रै उपभोक्ताहरूबाट गर्छौँ। यसबाहेक सामुदायिक विकास अन्तर्गत केही भवन निर्माण, सामुदायिक विकासमा आइपर्ने सहयोगहरू, ती चिजहरू हामी त्यसमा खर्च गर्छौँ। ट्र्याक्टर भएको कारणले हाम्रो ट्र्याक्टर सञ्चालनका खर्चहरू पनि यसैबाट गर्छौँ। र हामीले वर्षेनी माघ 16 गतेको दिन एउटा बृहत रक्तदान तथा लोकदोहोरी कार्यक्रम हामीले आयोजना गर्छौँ। त्यस्ता खालका चेतनामूलक कार्यक्रममा पनि र रचनात्मक कार्यक्रममा नि हामी सहयोग गर्छौँ। र यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको महामारीमा पनि हामीले विपन्न वर्गका लागि उपभोक्ताहरूलाई सहयोग गर्ने भनेर हामीले एउटा ठुलै रकम त्यस शीर्षकमा खर्च गरेका थियौँ। चारपाला सामुदायिक वन उपभोक्ता समूहमा आबद्ध हुनलाई आम नागरिकहरूले के गर्नु पर्ला? हाम्रो यसको एउटा आफ्नै खालको संरचना छ। हामी अहिले 16वटा उपसमितिमा विभाजित छौँ। बुटोल 12मा 5वटा टोल विभाजन गरेका छौँ। बुटोल 15मा एउटा उपसमिति, 16 र 14 को केही भागमा एउटा उपसमिति, मतिपुर बुटोल 19 को केही भागको अर्को उपसमिति, खडुवा बनगाई उपसमिति सिद्धोदन 2 मा एउटा उपसमिति, फर्साटिकर साबिक फर्साटिकर गाविसमा शुद्धोदनको 3 र 4 वार्डमा 2वटा उपसमिति, मानपकडी शुद्धोदन 5 मा एउटा उपसमिति, शुद्धोदन 6 र 7 मा 2वटा उपसमिति, सियारी 6 र 7 मा 2वटा उपसमिति गरेर 16वटा उपसमितिमा हामी आबद्ध छौँ। र यो 16वटा उपसमिति मध्ये जुन उपसमितिमा उहाँ बसाइ गर्नुभएको छ त्यो उपसमितिमा हाम्रो 21 सदस्यीय एउटा परिषद सङ्ख्या छ। त्यहाँ पनि अध्यक्ष रहनुहुन्छ। त्यहाँको अध्यक्षले हाम्रो फलानो नामको उपभोक्तालाई काठ दाउरा आवश्यक छ भनेर उहाँले सिफारिस गर्ने पनि उहाँले नै हो। र नयाँ कार्ड बनाउनु पर्यो भने सिफारिस उहाँबाट आउँछ। त्यो उपसमितिबाट आएको सिफारिसको आधारमा हामी यहाँ नयाँ कार्ड पनि बनाइदिन्छौँ र यहाँबाट दिइने सेवाहरू हामी त्यस सिफारिसको आधारमा प्रवाह गर्छौँ। कोषाध्यक्षज्यू, मैले हजुरलाई यसैमा एउटा कुरा जोड्न चाहेँ। जस्तो यो चारपाला सामुदायिक वनमा उपभोक्ताहरूले के कस्ता सेवा सुविधाहरू उपभोग गर्न सक्छन्? अब यो सामुदायिक वनमा विशेष गरिकन प्रत्यक्ष रूपले देखिने दाउरा, घाँस, काठ लगायतका चिजहरू उपलब्ध हुने कुरा हो। अब कसैले घर निर्माण गर्नु पर्यो भने उपसमितिको सिफारिसको आधारमा यहाँ निवेदन दिनुहुन्छ। उहाँलाई वास्तविक आवश्यकता हो कि होइन, उहाँले घर बनाउँदै हुनुहुन्छ कि फर्निचर बनाउने हो, के प्रयोजनका लागि उहाँको काठ चाहिएको हो, हामी उहाँको घरमा अनुगमन गर्छौँ र उहाँलाई आवश्यक छ भन्ने खालको महसुस हामीलाई भयो भने हामी त्यस अन्तर्गतको काठ हामीले उपलब्ध गराउँछौँ। त्यसबाहेक बाल्ने दाउराको हकमा पनि त्यही सिफारिसको आधारमा उहाँहरूले माग गर्नुहुन्छ। त्यो आधारमा हामी यहाँ मौजदात रहेको घाटगद्दीमा मौजदात रहेको काठको आधारमा वितरण गर्छौँ। र कसैको धार्मिक कार्यक्रम उहाँको घरमा छ भने 3 क्विन्टल दाउरा लाग्ने अनुमान गरेर हामी 25% हामी छुटमा दाउरा वितरण गर्छौँ उहाँलाई। र हाम्रो उपभोक्ता कसैको मृत्यु भएको खण्डमा लास जलाउनको लागि हामी निःशुल्क दाउरा उपलब्ध गराउने हाम्रो प्रावधान छ। त्यस अन्तर्गत करिब 500-600 क्विन्टल जति हामी लास जलाउनका लागि उपलब्ध गराउँदै आएका छौँ। र त्यसबाहेक पनि कोही बिरामी परेर अशक्त हुनुभयो भने आर्थिक सहायताका कुराहरू पनि हामी गर्छौँ। विपन्न वर्गका उपभोक्तालाई त्यो खालको आर्थिक सहायता पनि हामी दिने गरेका छौँ। प्राकृतिक प्रकोप परेर बाढीले आगलागीबाट त्यस्तो नोक्सानी भयो भने पुलिस प्रशासनको सरजमिनको आधारमा र स्थानीय निकायको सिफारिसको आधारमा हामी निःशुल्क काठ र बल्लाबल्ली उपलब्ध गराउने हामीले गरेका छौँ अहिलेसम्म। यहाँ जुन उपभोक्ताहरूले यहाँ लकडी खरिद गर्न लाँदा के कस्तो प्रक्रिया छ, कस्तो कस्तो लकडीको के भाउ रेट छ? यो हामी कहाँ विभिन्न जातका काठहरू बिक्री हुन्छ यहाँ। जस्तै साल प्रजातिको गोलियाको हकमा ABC गरेर 3वटा क्लासमा हामी विभाजन गरेका हुन्छौँ। साल Aलाई 2000 रुपियाँ प्रति क्युब फुट पर्छ, साल Bलाई 1500 रुपियाँ प्रति क्युब फुट पर्छ र साल Cलाई 1300 रुपियाँ प्रति क्युब फुटको दरले पर्छ। अनि साल चिरानको हकमा 2800 रुपियाँ प्रति क्युब फुटको दरले पर्ने गर्छ। अस्ना गोलियाको हकमा A क्लासको अस्नालाई हामी साज पनि भन्छौँ, त्यसलाई 1100 रुपियाँ प्रति क्युब फुट पर्छ र B क्लासको लागि 900 रुपियाँ प्रति क्युब फुट पर्छ। त्यसै गरी सिसौको हकमा
1000 रुपियाँ क्युब फुटको दरले सिसौ बिक्री हुन्छ। अनि बल्लाबल्लीको हकमा एबिसी 3 क्लासको छ। ए क्लासको लागि 600 प्रति गोटा, बीको लागि 500, सीको लागि 400 को दरले बिक्री गर्छौँ। त्यसै गरी अन्य काठको हकमा जामुन, बर्रो लगायतका काठहरू 700 रुपियाँ प्रति क्युब फुटको दरले बिक्री गर्छौँ र अन्य गोलियाको हकमा 600 रुपियाँ क्युब फुटको दरले बिक्री गर्ने गर्छौँ। अनि जर्ना दाउराको हकमा सुकेको दाउरा 500 रुपियाँ क्विन्टल अनि काँचो दाउरा 400 रुपियाँ क्विन्टलको दरले हामी बिक्री गर्ने गर्छौँ। हस् कोषाध्यक्षज्यू, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँको टेलिभिजन मार्फत हाम्रा यस समूहले प्रवाह गर्ने सूचनाहरू र यसका महत्त्वपूर्ण विषयका बारेमा जानकारी गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति बेला भने हामी माउन्टेन टेलिभिजनमा तपाईँहरू समक्ष लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको चारपाला सामुदायिक वन उपभोक्ता समूहको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यति बेला भने मेरो अगाडिपट्टि हुनुहुन्छ यस चारपाला वन समुदायका अध्यक्ष श्री ओम प्रकाश ठाकुरजी। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद छ सम्पूर्णमा। अनि अध्यक्षज्यू, मलाई यो समग्रमा यो चारपाला सामुदायिक वनको सानो परिचय बताइदिनुहोस् न। चारपाला सामुदायिक वनको चिनारी भनेको रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12 मा यसको अवस्थित यो कार्यालय छ र समग्र वन क्षेत्र नै रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका वार्ड नम्बर 12 मा पर्दो रहेछ। समग्रमा यो अधिराज्यको सबैभन्दा ठुलो सामुदायिक वन र यसको अधिराज्यको सबैभन्दा धेरै चाहिँ उपभोक्ता भएको सामुदायिक वनको रूपमा परिचित छ। भनेपछि यो नेपालकै सामुदायिक वनको सबभन्दा ठुलो उपभोक्ता समूह रहेको वन हो र यसको स्थापना कति सालमा भएको होला? यो 2052 साल यसको चाहिँ तपाईँको स्थापना भएको छ। 2052 साल 6 महिना 2 गते यसको चाहिँ तपाईँको जिल्ला वन कार्यालयमा दर्ता गरिएको यो चाहिँ तपाईँको। जस्तो अध्यक्ष हजुरले यो नेपाल अधिराज्यकै ठुलो सामुदायिक वन पनि भन्नुभयो, यसको क्षेत्रफल कति होला? यसको क्षेत्रफल 2010.04 हेक्टर छ। अनि यसको उपभोक्ता क्षेत्र भनेको बुटोल उपमहानगरपालिका साबिक वार्ड नम्बर 14 थियो, अहिले हाल 12 भएको छ र साबिकका 7 वटा गाविस यसको चाहिँ उपभोक्ता क्षेत्र हुन्। अनि जस्तो यो 7 वटा क्षेत्रको उपभोक्ता समूहहरू कति घरधुरी होलान् अथवा कति सङ्ख्यामा होलान् उपभोक्ताहरू? राम्रो प्रश्न गर्नुभयो। अब हाम्रो बुझाइ यो 14 वटा वार्डमा बसोबास गर्ने कतिपय सङ्गठित हुनुभएको छ, कतिपय सङ्गठित हुनुभएको छैन, हामीसँग उपभोक्ता कार्ड लिनुभएको छैन। तर समग्र चाहिँ हाम्रो सबै उपभोक्ता नै हुन्। तर अहिले हाल हामीसँग उपभोक्ता सङ्गठित उपभोक्ता सङ्ख्या जो हामीसँग परिचय पत्र लिइसक्नु भएको छ लगभग 15,000 को हारीमा यो घरधुरी सङ्ख्या हो। 15,000 लगभग घरधुरी सङ्ख्यामा रहेको उपभोक्ताहरू हुनुहुन्छ। जस्तो कोरोना भाइरस कोभिड-19 कोरोना भाइरसले गर्दा विश्वभरि नै महामारी फैलेको अवस्थामा नेपाल पनि अछुतो रहन सकेन र लकडाउनमा यसले कस्तो प्रभाव पार्यो होला? राम्रो प्रश्न गर्नुभयो। यो बितिसकेपछि त्यो चिजहरू चाहिँ तपाईँको मान्छेलाई हल्का महसुस हुँदै जान्छ। परिस्थिति नयाँ चिजको थियो, समग्र विश्व नै त्राही थियो र त्यसबाट अवश्य पनि हामी अछुतो रहेनौँ र समग्र मान्छे चाहिँ तपाईँको देश विदेशबाट सारा नेपाली, सारा दाजुभाइ, सारा दिदीबहिनीहरू, सारा जागिरको क्रममा, व्यापार व्यवसायको क्रममा बाहिर बसेका सम्पूर्ण चाहिँ घर आउने अवस्था थियो। सबै घर आइसकेपछि सबै बाहिर बसेर चाहिँ लामो समयसम्म घरमै मात्रै ग्यादरिङ हुन नसकेर चाहिँ तपाईँको त्यो अवस्थामा सबैले यो अधिकांश चाहिँ तपाईँको मान्छेले चाहिँ वनतिर गए टाइम पास हुन्छ भनेर त्यो डढेलो लाग्ने अवस्थाको बेलामा सारा मान्छे वन प्रवेश गरेका हुन्। त्यति बेला हामीलाई चाहिँ एकदमै अप्ठ्यारो महसुस भएको थियो। एक त चाहिँ एउटा मान्छे अर्को मान्छेसँग नजिक परेर बोल्न नमिल्ने र नजिक पर्न नहुने, एउटा टोलको मान्छे अर्को टोलमा जान चाहिँ तपाईँको वर्जित हुने, ठाउँ ठाउँमा ढाँठरहरू लागेको थियो, काँडाहरू चाहिँ तपाईँको बिछाइएको थियो, अन्तको मान्छे नआओस्। त्यो परिस्थितिमा पनि हाम्रो सम्पूर्ण चाहिँ तपाईँको यहाँका नजिकका चाहिँ उपभोक्ताहरूले अहम भूमिका खेल्नुभयो र हामी पछि युवा साथीहरू लगाएर प्रहरी प्रशासन
समग्र जिल्ला वनका चाहिँ तपाईँको सहयोगमा त्यो परिस्थितिलाई हामीले सामना गऱ्यौँ। अझै त्योभन्दा चाहिँ जटिल परिस्थिति त हामी मेन पिकअप वन पैदावार सङ्कलन गर्ने बेला थियो र हामी त्यो वन पैदावार सङ्कलन गर्ने बेलामा जङ्गलमै चाहिँ तपाईँको टुक्राएर चाहिँ जङ्गलमा चाहिँ काठ राखेको अवस्था थियो। यदि त्यति बेला हामीलाई ठुलो तनाव के थियो भने जस्तो अध्यक्ष मैले यसैमा एउटा कुरा जोड्न चाहेँ, जस्तो लकडाउनको बेलामा मान्छेहरू हिँडडुल गर्न पनि दिएको थिएन, अवस्था पनि त्यस्तै थियो। त्यो बेलामा चोरी निकासी यो वन पैदावारहरू चोरी निकासी कस्तो भयो, चोरी निकासी भयो कि भयो? मैले भन्दैछु त्यति बेलाको चाहिँ तपाईँको त्यति बेलाको परिस्थिति हामीले काठ काटेर चाहिँ तपाईँको बल्ल बल्ली काटेर जङ्गलमा राखेका थियौँ। उपभोक्ताहरू चाहिँ तपाईँको अब खुट्टा तान्न पऱ्यो भनेर जङ्गलभित्र प्रवेश गर्ने र केही चाहिँ तपाईँको काटेका बल्ल बल्लीहरू चाहिँ तपाईँको स्वाभाविक रूपमा मान्छेको जात हो, दुई चार बल्ल बल्ली चाहिँ उठाएर लिएर जानुभयो र पछि हामी त्यसलाई चाहिँ सबैलाई सम्झाइ बुझाइ गऱ्यौँ र हामीले माइकिङ पनि गऱ्यौँ। त्यति बेला त चाहिँ तपाईँको माइकिङ गर्न पनि सिडिओ कार्यालयले अथोरिटी दिइराखेको थिएन, मान्छे घरबाट ननिस्किने बाहिर नजाने भन्ने कुरा त्यस्तो अवस्था थियो र हामी चाहिँ त्यो पछि हामी जिल्ला डिभिजनल वन कार्यालयका प्रमुखजीसँग समन्वय गरेर सिडिओसँग अनुमति लिएर गाडी एउटा गरेर एकजना चाहिँ तपाईँको मान्छे राखेर समग्र उपभोक्ता क्षेत्रमा माइकिङ गऱ्यौँ र त्यो अब त्यति बेला लेबर पनि तपाईँ काम गर्ने अब मजदुर पनि लगाउन नपाइने, कोही पनि त्यहाँ नजाने, त्यो कुर्न पनि कठिन हुने र हामी धेरै पछि एक हप्तापछि समन्वय गरेर त्यसलाई चाहिँ सुरक्षित स्थानमा स्थानान्तरण गऱ्यौँ। हामी चाहिँ तपाईँको कोरोनाले ज्यादै नै असर पारेको थियो चाहिँ। अनि यो हाम्रो वनको संरचना तपाईँको अन्य सामुदायिक वनहरूको भन्दा यसको संरचना छुट्टै छ चाहिँ तपाईँको, यसको विविधतै छुट्टै छ, यसलाई उपभोग गर्ने तौर तरिकै छुट्टै छ। अब सामुदायिक वन भनेको विश्वमा वनमा चाहिँ तपाईँको एउटा कुरो के हो, वनमा आधारित जनसमुदायहरू पनि छन्। कतिपय चाहिँ तपाईँको हाम्रो अब एउटा चाहिँ समुदाय नै चाहिँ तपाईँको वनमा आधारित छ। नेपाल सरकारले चाहिँ तपाईँको व्यवस्था गरेको जनजातिहरूको चाहिँ तपाईँको हक हित उहाँहरूले चाहिँ बढी वन प्रयोग चाहिँ तपाईँको गर्ने उहाँहरूको त कल्चरै हो। नेपाल सरकारको ऐनमा पनि त्यो व्यवस्था छ। सीमान्तकृत समुदायले पनि चाहिँ जो वनमै आधारित छ, वनको नजिक भएका मान्छेले चाहिँ तपाईँको केही बाख्रा चौपायाहरू पालेका छन्। बिस्तारै बिस्तारै यो सहरीकरण उन्मुख चाहिँ तपाईँको यो उपमहानगरपालिका भइसकेपछि मान्छे व्यवसायमा गइसक्यो। कृषि पेसाबाट चाहिँ तपाईँको मान्छे लगभग चाहिँ तपाईँको घट्दो क्रम छ। त्यसले गर्दाखेरि वन संरक्षणमा गर्नको लागि घाँस दाउरा सामान्य चाहिँ तपाईँको दुई चारजना मान्छेहरू चाहिँ तपाईँको जानुहुन्छ र बिचमा हामीलाई समस्या के पर्यो भने चाहिँ मान्छेले चाहिँ तपाईँको खरिद गर्न पाउँदैन भने भोको पेट रहनुभन्दा चोरेर पनि बाँच्न चाहिँ तपाईँको बाध्यता हुन्छ मान्छेले। हामीलाई चाहिँ तपाईँको समस्या के भयो भने बिचमा यो मन्त्री परिषदको कार्यालयले अब हाम्रो जङ्गल भनेको प्रायः साल प्रजातिकै जङ्गल हो र बिचमा साल कटान मुछान ढुवानी ओसार पसार सारा चिज चाहिँ तपाईँको प्रतिबन्ध लागेको अवस्था हो। त्यो अवस्थामा हामीले चाहिँ तपाईँको उपभोक्ताहरूलाई हाम्रो अफिस कार्यालयबाट चाहिँ तपाईँको जुन सेवा उपलब्ध गराउन पर्ने हो त्यो हामीले गराउन सकेनौँ। त्यो अब अति आवश्यक वस्तु जर्ना दाउरा जस्तो जाडोमा यत्रो कठाङ्ग्रिएर चाहिँ तपाईँको रहने बेलामा हामीले यहाँबाट उपलब्ध गराउन नसक्दा केही सामान्य छिटफुट चाहिँ तपाईँको उपभोक्ताहरूले चाहिँ तपाईँको गएर जङ्गलबाटै ढलपड चाहिँ तपाईँको ल्याएर उपभोग गर्नुभयो र अहिले हामी अस्ति बैठकले चाहिँ निर्णय गरेका छौँ हामी फागुन 25 गतेबाट जथाभावी जङ्गल प्रवेश गर्नमा चाहिँ तपाईँको हामीले निषेध गर्ने र यो कुरा यो निर्णयलाई पालना गर्न र गराउन सम्पूर्ण उपभोक्ताहरूलाई अनुरोध समेत पनि गरेका छौँ। जस्तो अध्यक्ष मैले यसैमा जोड्न चाहे, जस्तो यो 15,000 भन्दा बढी घरधुरी भएको नेपालकै ठुलो चारपाला सामुदायिक वन हो। यहाँ तपाईँहरूको कतिजनाको कार्य समिति हुनुहुन्छ अथवा योसँग सम्बन्धित रहेर वनका कर्मचारीहरू पनि हुनुहुन्छ कि हुन्न, के कस्तो व्यवस्था छ? हामीसँग हाम्रो विधानमा हाम्रो कार्य समितिको सङ्ख्या 29 रहेको छ। 5 जना पदाधिकारी र विभिन्न क्षेत्रबाट विभिन्न सीमाङ्कित क्षेत्रबाट चाहिँ त्यसमा आरक्षणको व्यवस्था गरिएको छ। 50% महिलाहरूको व्यवस्था सुनिश्चित गरिएको छ। त्यसै अनुरूप चाहिँ तपाईँको जनजाति कोटाबाट चाहिँ साथीहरू आउनुभएको छ, दलित कोटाबाट आउनुभएको छ हैन। अब सीमाङ्कित समुदायबाट सबै गरेर हाम्रो कार्य समितिको सङ्ख्या 29 जनाको कार्य समितिको सङ्ख्या छ र हाम्रो कर्मचारी हामीसँग अहिले थाई र करार दैनिक ज्यालादारीमा गरेर हामीसँग 7 जना कर्मचारी छन्।
अनि अध्यक्षज्यू अघि नै तपाईँले डढेलोको कुरा पनि गर्नुभयो। अहिले अब गर्मीयाम पनि सुरु भइसकेको छ। अब हावाहुरी चल्ने, डढेलो लाग्ने, आगलागी हुने, वनहरू क्षति हुने अवस्था छ। विगतमा पनि त्यस्तो भइरहेको छ र तपाईँको यो चारपाला सामुदायिक वन नेपालकै ठुलो पनि रहेछ र यो मौसममा डढेलो नियन्त्रणको लागि, आगलागी नियन्त्रणको लागि के कस्ता सावधानी अपनाउने योजना बनाउनु भएको छ? यो एकदमै समय सान्दर्भिक प्रश्न गर्नुभयो। हामी त्यसैको तयारीमा छौँ। अहिले भर्खरै मैले कर्मचारी साथीहरूलाई बोलाएर हामीसँग चाहिँ डढेलो नियन्त्रणको सामग्री सबै दुरुस्त पार्नुहोस्। हामीसँग एउटा टाली छ एक्स्ट्रा, त्यसमा चाहिँ तपाईँको त्यो ड्रम छ चाहिँ तपाईँको पोली ड्रम, त्यसमा हामी पानी, त्यसपछि स्प्रे पम्पहरू, त डढेलो नियन्त्रण गर्ने सबै सामग्रीहरू जहिले पनि चाहिँ तपाईँको तन्दुरुस्त अवस्थामा राख्नुहोस् भनेर साथीहरूले चेक गर्दै हुनुहुन्छ। र डढेलो नियन्त्रणको लागि हामी जहिले पनि चाहिँ तपाईँको तयारी गर्छौँ, विज्ञापन गर्छौँ, सचेतनामूलक कार्यक्रमहरू गर्छौँ। तर प्रभावकारिताको विषयमा चाहिँ तपाईँको त्यति हामीले अब यसलाई अलिकति ट्र्याक चेन्ज गरेर, रूप चेन्ज गरेर जानुपर्छ कि भन्ने चाहिँ तपाईँको मान्छेहरूले हामी अस्ति निर्णय गरेका छौँ। मैले अघि नै भने चाहिँ फागुन 25 गतेबाट जथाभावी रूपमा वन प्रवेश काठ दाउरा चाहिँ तपाईँको सङ्कलन कार्य चाहिँ निश्चित गरिनेछ भनेर चाहिँ यसको पालना गर्नको लागि सम्पूर्णमा अनुरोध गरिएको छ भनेर जुन निर्णय गरेका छौँ, यो मुख्य चाहिँ तपाईँको डढेलो न्यूनीकरणकै उपायको लागि चाहिँ तपाईँको गरिएको हो। र डिभिजनल वन कार्यालय प्रमुखसँग म हिजै चाहिँ भेटेर आएँ र त्यसको विषयमा हामी यो डढेलो नियन्त्रण सम्बन्धी यो प्रभावकारिता विषयक एउटा अन्तर्क्रिया चाहिँ तपाईँको राखेका छौँ। हामी शनिबार चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको यो सरोकारवाला पक्षको बिचमा राखेर यसको चाहिँ तपाईँको प्रभावकारिता बढाउनको निमित्त के गर्न पर्छ भनेर एउटा अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। त्यो हाम्रो वनका प्राविधिकहरूको प्रशिक्षकज्यूहरूको चाहिँ कार्यव्यस्त गरेर हामी आइतबार त्यो कार्यक्रम चाहिँ सेटिङ गरेका छौँ। हामी आज बसेर साथीहरूसँग गऱ्यौँ र अब यसको चाहिँ तपाईँको डढेलो नियन्त्रणको लागि प्रभावकारी भूमिका के हुनसक्छ भन्ने विषयमा हामी चाहिँ तपाईँको अब एकदमै लागि परेका छौँ। चिन्तन मनन त्यसैमा छ, छलफल चलिराखेको छ र हामी त्यो दिन गरिसकेपछि हामी सूचना प्रवाह तपाईँको सञ्चार माध्यमबाट, यो तपाईँको सञ्चार माध्यमबाट पनि यो सम्पूर्ण उपभोक्ताहरूमा जाओस् मेरो अनुरोध हो। र हामी एफएमहरूमा, पत्रपत्रिका र हामी सम्पूर्ण चाहिँ टोलमा चाहिँ तपाईँको माइकिङ समेत पनि गर्ने गर्छौँ र यो कार्यलाई निरन्तरता दिनेछौँ। र हाम्रो डढेलो लागिहाल्यो भने पनि हाम्रा नजिकका उपभोक्ताहरू सचेत हुनुहुन्छ। हामीले हारगुहार गर्न पर्दैन, उहाँहरू पनि दौडिनुहुन्छ। हामी अब त्यो डढेलो नियन्त्रणको रणनीति तय गर्नको निमित्त नै हामी यही आउने आइतबार चाहिँ तपाईँको यो कार्यक्रम राखेका छौँ। हस् अध्यक्षज्यू, यहाँको अमूल्य समय र हामीसँग संवाद गरिदिनु भयो र चारपाला सामुदायिक वनको वन उपभोक्ता समूहको समग्र विषयवस्तु यहाँले जानकारी गराइदिनु भयो। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद छ हजुर, माउन्टेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, यति बेलासम्म तपाईँहरू समक्ष माउन्टेन टेलिभिजनमा लुम्बिनी प्रदेशको रूपन्देही जिल्ला अन्तर्गत बुटोल उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको चारपाला सामुदायिक वनबाट यहाँका आम नागरिकले के कस्ता सुविधाहरू लिइरहेका छन् र चारपाला सामुदायिक वन उपभोक्ता समूहको कार्यालयले यस क्षेत्रका नागरिकहरूलाई के कस्तो सेवाहरू दिइरहेको छ, यही विषयवस्तुको सेरोफेरोमा रहेर आज हामीले यस वनसँग सम्बन्ध रहेका उपभोक्ता नागरिकहरूसँगको कुराकानी, यस्तै गरी चारपाला सामुदायिक वन उपभोक्ता समूह कार्यालयका कार्य समितिका पदाधिकारीज्यूहरूसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यिनै जानकारीका साथ आजको लागि माउन्टेन टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्र बुटोल लुम्बिनी प्रदेशबाट क्यामेरामा प्रशान्त मानन्दरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्दर पनि यहाँहरू माझबाट बिदा चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। हस्त नमस्कार।